ल भाइ बहिनीहरु सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरु आज हामीले सामाजिक अध्ययन तथा जनसंख्या शिक्षा कक्षा 7 को रहेका पाठहरुलाई हामीले अध्ययन गर्दै छौं। सबैजना ध्यान दिएर सुन्नु होला। हामीले एकदम सजिलो तरिकाले बुझ्ने भाषामा म तपाईलाई पढाउने कोसिस गर्दै छु। सबैजनाले एकदम ध्यान दिएर सुन्नु होला है। र आज हामी पाठ 1 बाट सुरु गर्दै छौं। कति राम्रो अपर्च्युनिटी सबैजनाले हेर्नु त। हाम्रो एकै एक पाठ हामी र हाम्रो समाज। यसलाई इंग्लिशमा के भन्छ? वी एन्ड आवर सोसाइटी हैन भन्छ। र समाजको उत्पत्ति र आवश्यकता हैन को बारेमा हाम्रो पाठ 1 छ। हामी सुरु गरौँ है त पाठ 1। धेरै समय खेर नफारिकन। सो पाठ 1 मा हामी हाम्रो समाजमा रहेको छ। पाठ 1 मा समाजको उत्पत्ति र आवश्यकता। के अरे? समाजको उत्पत्ति र आवश्यकता है। समाजको उत्पत्ति र आवश्यकताको कुरा गर्दा यसलाई इंग्लिशमा के भन्छ? सोसाइटी ओरिजिन। उत्पत्ति भनेको ओरिजिन एन्ड आवश्यकता भनेको नेसेसरी। आवश्यक नेसेसिटी हैन। सो सोसाइटी ओरिजिन एन्ड नेसेसिटी अर्थात समाजको उत्पत्ति कसरी भयो? कसरी समाज बन्यो? हैन उत्पत्ति भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। उत्पत्ति भनेको पृथ्वीको उत्पत्ति भनेको के हो भन्दाखेरि पृथ्वी कसरी बन्यो भन्न खोजेको। भनेपछि समाजको उत्पत्ति भनेको के हो भन्ने कुरा भन्दाखेरि कसरी उत्पत्ति भयो भन्नको मतलब कसरी सुरु भयो, कसरी बन्यो, कसरी फर्म भयो हैन समाजको। हामीले जुन समाज भन्छ यो के हो, कसरी सुरु भयो भन्ने कुरा हामी कुरा गर्छौं है। अब आवश्यकताको कुरा गरौँ। आवश्यकता भनेको के हो त भाइ बहिनीहरु? ल एकचोटी तपाई आफैले बोलेर भन्नुस् आवश्यकता भनेको के हो? ल आवश्यकता भनेको नेसेसिटी। अब त्यसको आवश्यकता मतलब किन चाहिन्छ हामीलाई यो भन्ने कुरा जान्नु पर्यो। अब हेर्नुस् है। अब यो चाहिँ एउटा चिठीको तरिकाले दिएको रहेछ। जस्तै आदर्श सामुदायिक विद्या मन्दिर ढिकुलपोखरी कास्की। आदर्श सामुदायिक विद्यालय ढिकुलपोखरी कास्की 2070 साल 1 महिना 5 गते हैन। यो चिठीको यो एउटा मोडल हो है। चिठी लेख्नु पर्यो भने सबैभन्दा माथि के लेखेको छ भने त विद्यालयको नाम लेखेको छ, ठाउँको मितिको, अनि यहाँ लेखिएको छ प्रिय साथी अस्मिता हो। कुनै पनि आफ्नो साथीलाई के भनेर भन्नु पर्यो? प्रिय भन्नु पर्यो। तर शिक्षकलाई आदरणीय भन्नुपर्छ। यो कुरा जान्नु पर्छ है। त्यसपछि नमस्कार भनेको छ। अब यहाँ आदर सत्कार गरेको छ। तिम्रो पत्र पाएर ज्यादै खुसी लाग्यो। उसले पनि भनेसी अस्मिताले पनि उलाई हाम्रो यो जसले चिठी लेख्नु भएको उहाँलाई चिठी पहिला लेख्नु भएको रहेछ। अनि यस पत्रमा कक्षा 7 को पहिलो घण्टीको अनुभव तिमीसँग बाँड्दै छु अरे। तिम्रो पत्र पाएर ज्यादै खुसी लाग्यो। यस पत्रमा कक्षा 7 को पहिलो घण्टी अनुभव तिमीसँग बाँड। पहिलो घण्टीमा फर्स्ट क्लासको हामी उनले कुरा केही गर्दैछिन् हैन। कसले गर्दैछिन् त हेर्दा? कसले चिठी लेखेको? उहाँले। त्यसैले जस्तै कसले चिठी लेखेको रहेछ यहाँ भन्दाखेरि उही तिम्रो साथी निमु गुरुङले हो। चाहिँ निमु गुरुङले चिठी लेखेको रहेछ। हेर्नुस् त निमु गुरुङले कसले लेख्नु भएको रहेछ? अस्मिताले है। त्यस दिन समाजको उत्पत्ति र आवश्यकता भन्ने पाठ पढाइ भएको थियो हो। भनेपछि के भएको थियो? तिम्रो यस पत्रमा कक्षा 7 को पहिलो घण्टीको कुरा अनुभव। अनि भनेपछि कक्षा 7 को पहिलो घण्टी भने तपाईहरु पनि आज पहिलो घण्टीमै हुनुहुन्छ नि हैन। भन्छ तपाईहरुको पनि कस्तो अनुभव भयो? त्यस्तै कुरा हुन सक्छ यहाँ। त्यस दिन समाजको उत्पत्ति र आवश्यकता भन्ने पाठ पढाइ भएको थियो जुन हामीले आज पढ्दै छौं। सुरुमा शिक्षकले कक्षा 6 मा पढिसकेको समाजको परिचय र समाजको उत्पत्ति आधार भन्ने विषयमा छोटकरीमा बुझाइदिनु भयो। अब मैले पनि तपाईलाई भन्छु है। जुन भनिसके नि समाजको उत्पत्ति भनेको के हो, आवश्यकता भनेको के हो तपाईलाई मैले भने नि हो। त्यस्तैबाट सुरु गरौँ। त्यसपछि शिक्षकले हामीलाई समूहमा बाँड्नु भयो भनेको समूह 1, समूह B, समूह C हामीले जुन कक्षा 6 मा पढ्यौं त्यसरी नै समूहमा बाँडियो। समूहमा छलफल गर्न केही पत्रिका र पुस्तक पनि दिएको थियो हो। समूहमा छलफल गर्न केही पत्रिका र पुस्तक पनि दिएको थियो। समूहमा छलफल गर्न निम्नलिखित प्रश्नहरू तोकिएका थिए। जस्तै त्यो प्रश्नहरू छलफल गरेर प्रश्नहरूको उत्तर दिनु पर्ने थियो। जस्तै के प्रश्न थियो भने समाजको उत्पत्ति कसरी भयो, समाज किन आवश्यकता छ हैन, जुन आज हाम्रो पाठको मुख्य उद्देश्य छ। उक्त प्रश्नहरूका बारेमा आफूभन्दा जान्ने व्यक्तिलाई पनि सोध्न पर्नुभयो। भनेपछि आफ्नो आमा बुवा वा घर छर छिमेकीलाई सोध्नु पर्यो। हामी 1 बजे छुट्टीमा विद्यालय नजिकै एकजना समाजसेवी कहाँ गयौं। उहाँलाई छलफल पनि गर्यौं। शिक्षकले दिएको पुस्तक पनि पढ्यौं। त्यसपछि समूह प्रस्तुतिका लागि यस्तो टिप्पणी गर्यौं। अब समाजको उत्पत्तिको बारेमा उनीहरूले केही कुरा जानकारी लिएछन्। कोसित छलफल गरे? एउटा हेर्नु त्यहाँ एउटा समाजसेवीसित छलफल गरे र विभिन्न किताबहरूबाट निकालेर अध्ययन गरेर उनीहरूले विद्यार्थीले आफै नै समाजको उत्पत्तिको बारे प्रस्तुति दिए। उनीहरूले के भने आदिम कालमा मानिसहरू प्राणीसँग जंगली क्षेत्रमा बस्थे। जुन अहिले हामी बस्छौं नि सहर, गाउँ, सहर भन्छौं। पहिला त गाउँ सहर नै थिएन, सिधै जंगल
हो। अहिले त जङ्गलमा जनावर मात्र बस्छ भन्छ नि, होइन, मान्छेहरू पनि पहिला जङ्गलमा बस्ने गर्थे। जङ्गली युगमा पनि मानिसहरू जङ्गलमा नै एक्लै बस्थे हो, हजुर एक्लै बस्थे। हामी त अहिले समूहमा बस्छौँ हो किन। यो घरपछि अर्को छिमेकी आन्टी हुनुहुन्छ, पसल छ अगाडि वरिपरि, बाटो छ घाटो छ, हामी सबैजना एकै ठाउँ बस्छौँ नि हो। जङ्गली जनावरसँग लड्दै भिड्दै दुःखपूर्ण जीवन बिताउँथे। अब जङ्गलमा बसेपछि त त्यही त हो, जङ्गली जनावरसित बस्नु पर्यो, लड्दै भिड्दै दुःखपूर्ण जीवन बिताउँथे। त्यसैले पनि जङ्गली युगका मानिसहरू क्रमशः घना जङ्गल क्षेत्रबाट नदी किनारतिर निस्किन थाले। जङ्गलबाट बिस्तारै नदी किनारतिर मान्छेहरू आउन थाले हो। नदी किनारमा पानीको सुविधा र बगरको ढुङ्गाबाट हतियार बनाउन सजिलो पनि भयो हो। पानीको किनारतिर त अलि जङ्गल हुने भने रुख यताउति हुने भने बस्न सजिलो पनि हुने भयो हो। अनि त्यहाँ हुने मेन कुरा ढुङ्गा पनि पाइने भयो, बगरहरू होइन। त्यसपछि पानीको सुविधा, पानी पिउनको लागि कतै टाढा जानुपर्न, दैलो अगाडि पानी हुने भयो, खोलाको नजिक। जस्तै यो खोला छ भने जस्तै यो खोला छ भने खोलाको वरिपरि जङ्गल हुन्छ नि, यता जङ्गल हुन्छ, तर यति भागमा त खाली हुन्छ। यो भागमा चाहिँ टेन्ट लाएर बसे जस्तो भगवान्ले बसे, उनीहरू बसे, मान्छेहरू बसे खोलाको नजिक होइन। त्यहाँबाट के हुन्छ, पानी हुने भयो, पानी खान पाउने भयो, ढुङ्गा हुने भयो, वरिपरि खोला छोडेको ढुङ्गा काम हुने भयो हो। ढुङ्गाको घर्षण गरेर आगो निकाल्ने उपाय पत्ता लागेपछि मानिसहरू समूहमा बस्न थाले। अब हेर्नुहोस्, कतै अहिले जाडोमा तपाईँको आगो बालेको बेला मान्छेहरू कति जम्मा हुन्छन्, उप्प भएर बस्छन् नि, जम्मा भएर बस्छन् नि हो। सबैजना आगो बालेर जम्मा भएर बस्छन्, न्यानो भएर बस्छन् हो कि नै हो। द्याट इज वाइ हामी आगो बालेपछि उनीहरू सबै न्यानोको लागि एउटै आगोको वरिपरि मान्छेहरू बस्न थाले र समूह भयो। एउटा ठाउँमा भेला भएपछि आपसमा भावना साटासाट र दुःख सुख बाँड्ने कार्य सुरु भयो। र आपसमा एक ठाउँमा भेला भएपछि आपसका शुभ भावना भनेपछि अब कुरा गर्नु पर्यो, नजिक बसेपछि एक आपसको भावना साटासाट र दुःख सुख बाँड्ने कार्य सुरु भयो। यसरी आपसी सहयोग र जङ्गली जनावरको आक्रमणबाट बच्ने उपाय खोज्ने क्रममा समाजको उत्पत्ति भयो हो। त्यसरी आपसी सहयोग र जङ्गली जनावरको आक्रमणबाट बस्नु, जस्तै अब एक्लै भएपछि त के हुन्छ, जङ्गली जनावरले पनि हेप्ने भयो अनि जङ्गली जनावर आक्रमण गर्ने भयो। समूहमा बसेपछि जङ्गली जनावर त हामीसित भाग्छ नि हो कि नै। त्यही भएर हामीले भन्छौँ नि, यो कुरा याद गर्नुपर्छ, समूहमा नै बल छ हो, एकतामा नै बल छ भनेको जस्तै कुरा भयो, एकतामा नै बल छ। अनि अफ्रिका महादेशको नाइल नदीको किनारमा समाज उत्पत्ति एउटा उदाहरण स्थल रूपमा नाइल नदी हो है। अफ्रिका महादेशमा, अफ्रिका कन्टिनेन्ट है, महादेश भनेको कन्टिनेन्टमा नाइल नदी संसारको सबैभन्दा लामो नदी कुन हो त, नाइल नदी हो। यो नाइल नदीको किनारलाई समाज उत्पत्तिको एउटा उदाहरण स्थलको रूपमा लिन सकिन्छ भनेको छ। समाजको आवश्यकताको बारेमा आज हामी कुरा गरौँ। अब समाजको उत्पत्तिको बारेमा हामी थोरै फेरि छोटकरी भनौँ। समाजको उत्पत्ति कसरी भएको रहेछ भने, पहिला मान्छेहरू के गर्दो रहेछन्, म हामीले याद गरौँ। समाजको उत्पत्ति पहिलाका मान्छेहरू के गर्दो रहेछन्, पहिला त जङ्गलमा बस्दा रहेछन् मान्छेहरू एक्लै। जनावरहरूले टोक्ने लगायतको आक्रमण गर्ने दुःखदायी जीवन थियो। त्यसपछि उनीहरू के गरे त भन्दा बिस्तारै खोलाको किनारमा आयो। सबैजना खोलाको किनारमा आए, किनकि त्यहाँ ढुङ्गा, पानीको सजिलो हुन्थ्यो पानीको लागि होइन, घाँस दाउरा लगायतको कुराहरू। अनि त्यसपछि उनीहरू बिस्तारै ढुङ्गाको घर्षण गरेर उनीहरूले के पत्ता लगाए, आगो पत्ता लगाए। आगो पत्ता लगाइसकेपछि उनीहरूले आगो ताप्न थाले, न्यानो भयो। त्यसपछि न्यानो भएपछि आगोको वरिपरि मान्छेहरू झुम्न थाले, भेटिन थाले, एकअर्काको भावना साटासाट गर्न थाले र सँगै बस्न थाले। अनि आक्रमणहरूबाट बच्न थाले। अब भनौँ न, एकतामा बल छ, त्यसैले जनावरहरूले पनि उनीहरू आक्रमण गर्न कम भयो। सुरक्षित भई एकअर्का आवश्यकता पुरा गर्न व्यक्ति, अब हामी समाजको आवश्यकता है, उत्पत्तिको कुरा भयो, अब समाजको आवश्यकता के छ बुझौँ। सुरक्षित भई एकअर्का आवश्यकता पुरा गर्न, व्यक्तिगत र सामूहिक हितका कार्य गर्न, परम्परा र मूल्यको रक्षा गर्न, नयाँ पुस्ताको सामाजिक मूल्य मान्यता हस्तान्तरण गर्न, सामूहिक रूपमा सक्रिय, म बुझाउँछु है, सामूहिक रूपमा सक्रिय उही रही उद्देश्य प्राप्त गर्न, सामूहिक भावनाको विकास, सहकार्य र अन्तर्सम्बन्ध विकास गरेर सामाजिक न्याय प्रदान गर्ने। अरे जस्तो के भनेको रहेछ, सुरक्षित भई एकअर्काको आवश्यकता पुरा गर्न होइन, आफ्नो एकअर्का आवश्यकता पुरा गर्न। व्यक्तिगत के छ, समाजको आवश्यकता के रहेछ, सुरक्षित भई एकअर्का आवश्यकता पुरा गर्न, व्यक्तिगत र सामूहिक हितमा काम गर्ने हाम्रो आवश्यकता रहेछ, परम्परा र मूल्यको रक्षा गर्ने हाम्रो काम आवश्यकता रहेछ, समाजलाई नयाँ पुस्ताको सामाजिक मूल्य र मान्यता हस्तान्तरण गर्नुपर्दो रहेछ, सामूहिक रूपमा सक्रिय रही उद्देश्य प्राप्त गर्न चाहिँदो रहेछ, सामूहिक भावनाको विकास, सहकारी र अन्तर्सम्बन्ध विकास गर्नको लागि चाहिँदो रहेछ, सामाजिक न्याय प्रदान गर्नको लागि पनि आवश्यक रहेछ है त। सामाजिक न्याय प्रदान गर्न पनि यो आवश्यक रहेछ। अब हामी जाउँ अब अर्को यहाँ, तिमी पनि कक्षा 7 मा पढ्ने भएकाले तिमीलाई माथि कुराहरू उपयोगी हुन्छन् भन्ने विश्वास छ। ल त साथी, चिठी लामो भयो अरे, यति भयो, चिठी लामो भयो, चिठी त छोटो हुनुपर्छ, लामो भयो। अर्को चिठीमा पछि थप कुरा गरौँला, आवश्यक परे
फोनमा कुराकानी पनि गरौँला, तिम्रा अनुभव पनि बाँड्दै गरौँला ल भन्दैछन् हो, तिम्रा अनुभव पनि बाँड्दै गर्नु ल भनेको छ। उही तिम्रो साथी निमो गुरुङ भनिएको छ। को अरे? उही तिम्रो साथी निमो गुरुङ अरे है त। यो कुरा बुझ्नुभयो। भनेपछि निमो गुरुङले कसलाई चिठी लेखेको रहेछ भन्दाखेरि कसलाई लेखेको रहेछ? अस्मिता साथीलाई लेखेको रहेछ है। भनेपछि यो कसले लेखेको रहेछ? निमो गुरुङले आफ्नो साथी अस्मितालाई। अब हाम्रो समाजका भएका समाज विकास भएको नभएको हामी कस्तो अवस्थामा हुन्थ्यौँ छलफल गरी कक्षामा सुनाउनुहोस्। यो क्रियाकलाप कक्षामा गर्ने कुरा भए हामीले अहिले परेन। भनेपछि अभ्यासमा जाउँ है त। अभ्यास। तलका प्रश्नको छोटो उत्तर लेख। समाजको उत्पत्ति कसरी भयो भन्नुहोस् त। म तपाईँलाई उत्तर भनिदिन्छु है त। सबैजनाले ध्यान दिएर सुन्नुहोला। समाजको उत्पत्ति कसरी भयो? समाजको उत्पत्ति अब यसरी लेख्नु पर्यो। समाजको उत्पत्ति कसरी भयो भन्दा यसरी लेख्नु। पहिला मान्छेहरू जङ्गलमा बस्ने गर्थे। जङ्गलमा उनीहरू असुरक्षित भए है। जङ्गलमा फेरि सबैजनाले ध्यान दिएर सुन्नुहोस्, लेख्दै गर्नुहोस्। अनि मैले भनेको छुट्यो भने फेरि भिडियो ब्याकवार्ड गर्दै पनि सुन्न सक्नुहुन्छ है। र सबैजना लेख्नुहोस् त मसँगै। समाजको उत्पत्ति कसरी भयो भन्दाखेरि पहिला मान्छेहरू जङ्गलमा बस्ने गर्थे। मसँगै लेख्नुहोस् त। पहिला मान्छेहरू जङ्गलमा बस्ने गर्थे। जङ्गलमा बस्दाखेरि उनीहरूलाई जङ्गली जनावरको आक्रमणले उनीहरू असुरक्षित भए। अनि सुरक्षाको खोजीमा उनीहरू एक आपसमा जुट्न थाले हैन। सुरक्षाको लागि एक आपसमा जुट्न थाले, एकअर्काको भावना साटासाट गर्ने, सहयोग गर्ने काम गरे। समाज किन आवश्यक भएको आफ्नो विचार गर्नु। समाज किन आवश्यक भएको? समाज किनकि एकतामा बल छ हो। एकतामा बल छ। मान्छेहरू सँगै बसेपछि एकअर्काको आवश्यकता एकअर्काले पुरा गर्न सकिन्छ हैन। समाज किन आवश्यक भएको भन्दाखेरि समाजमा सँगै बसिसकेपछि हामी सुरक्षित बन्न सकिन्छ, एकअर्का आवश्यकता पुरा गर्न सकिन्छ, भावना साटासाट पनि गर्न सकिन्छ हैन। यो कुरा भयो। त्यस्तै गरी समाजबाट हामीलाई के फाइदा भएका छन् भन्ने प्रश्न पनि छ। समाजबाट हामीलाई के फाइदा भएका छन् भन्नुहोस् त। समाजबाट हामीलाई सुरक्षा मिलेको छ, त्यही कुरा हो। सुरक्षा मिलेको छ, भावना साटासाट भएको छ, एकअर्काको आवश्यकता परिपूर्ति भएको छ। यो कुरा लेख्नु होला। सामुदायिक कार्य हेर्नु त। सामुदायिक कार्य माथि चिठीमा लेखिएका समाजको आवश्यकताका बुँदाहरू तिम्रो समाजमा पुरा भएका छन् वा छैनन् बुँदागत रूपमा छलफल गर। यदि पुरा भएका नभएका पुरा नभएको भए पुरा गर्न के गर्नु पर्ला भनेको छ। माथि चिठीमा लेखेको समाजका आवश्यकता बुँदाहरू तिम्रो समाजमा पुरा भएको छ। सुरक्षा छ हो, चोर डाका जनावरको आक्रमण त्यो त छैन हैन। बुँदागत रूपमा छैन होला पक्कै। अनि त्यसपछि सुरक्षा छ, भावना साटासाट पनि होला एकअर्काको छरछिमेकीसित। अनि आवश्यकता परिपूर्तिको लागि कसैले पसल खोल्नु भएको छ, कसैले चाहिँ कपडा पसल खोल्नु भएको छ, कसैले बाटोघाटो बनाउने काम गर्नुहुन्छ, कोही लेबर हुन्छ, कोही सिकर्मी हुनुहुन्छ। यसरी मिलेर काम गराउनु भएको छ भनेर छ। अब यदि छैन भने के गर्नु पर्यो भन्दाखेरि एक नम्बरमा मान्छेहरू बीच के गर्नु पर्यो? सामुदायिक कार्यक्रमहरू गर्नु पर्यो हो, मेला। अनि त्यसपछि तपाईँको अरू के हुन्छ? मेलापातहरूले मान्छेमा एकता बढाउँछ। यो कुरा भयो। समाजको विकास क्रमको भन्ने हाम्रो पाठ 2 छ। अब समाजको विकास क्रम भन्ने पाठ 2 अब हाम्रो अर्को कक्षामा पढ्छ भाइ बहिनीहरू। आजको हाम्रो पाठ 1 सकिसकेको छ। केही कन्फ्युजन, केही तपाईँलाई आशंका, केही नजानेको कुराहरू छ भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ है। मैले प्रश्नको उत्तर पनि तपाईँलाई दिइसकेको छु हो। सबै प्रश्नको उत्तर पनि तपाईँले लेख्नु पनि भयो होला, सँगसँगै जानुपर्छ पढ्दाखेरि है। प्रश्नको उत्तर पनि दिए र केही तपाईँलाई समस्या छ भने कमेन्ट गर्नु होला। बाई बाई, ह्याभ अ गुड डे।